कस्तो लाग्यो तपाईहरुलाई र यो गाडीको मूल्य चाहिँ कति होला जस्तो लाग्छ तपाईहरुलाई। यो प्राइस चाहिँ अन्तिममा भन्छु। यो चाहिँ मेरो साथीले किनेको कार हो है। यो कार अब साथी जापान आएर ओरिजिनल कार त नकिने पनि जस यो बच्चाबच्चीले खेल्ने कार चाहिँ किनेको रहेछ। गाडी चाहिँ एकदम बबाल छ। यो चाहिँ निसानको GT कति छ GT3 भन्ने गाडी हो हैन। यो निसानको गाडी हो। पछाडिको लुक्स यस्तो बबाल छ, यता साइडमा पनि यस्तो बबाल छ। यो गाडीको यो रिमोटबाट चलाउने हो भने अहिलेलाई लगभग 1 किलोमिटर त पुग्छ मजाले, त्यतिसम्म जान सक्छ। अनि यो चाहिँ रिमोट कन्ट्रोल कार हो। अब मेरो साथी अब बच्चा जस्तै अलिकति बुद्धि चाहिँ छ अझै पनि, उमेरले बढेर ठ्याक्कै जापानसम्म आइपुगेको। अब जापानमा ओरिजिनल कार नकिने पनि चढेर हिँड्ने कार नकिने पनि बच्चाबच्चीले चलाउने कार चाहिँ किनेर यो टेबलमा सजाउनलाई मात्र राखेको। र यसको प्राइस चाहिँ जापानिज 8000 येन अरे। म त छक्क परेँ यार, यो 8000 येन खर्च गरेर यसो दुःखले कमाएको पैसाहरू सदुपयोग गरेको हो कि दुरुपयोग गरेको हो, यो तपाईहरुले कमेन्ट गरिदिनुस् त। एउटा दुईटा मिठो मिठो प्यारा प्यारा कमेन्टहरू हेर्नुस् त। गाडी चाहिँ जोस बबालै लाग्यो। मलाई पनि खेल्नु पर्यो भने कहिलेकाहीँ यसो आउनुपर्छ यहाँ साथीको रुममा। ल।